हरिप्रसाद गौतमका रचनाहरू। आजको प्रसङ्ग बालबालिकाको भविष्य निर्माणमा सहयोगी यौगिक उपायहरू। मानव जीवन अनन्त सम्भावनाले भरिएको छ। यही शरीरमा रहेका अङ्गहरूलाई सही समयमा सदुपयोग गर्न सके लौकिक अलौकिक अनेक सिद्धिहरू प्राप्त हुन्छन्। गरिबी, अभाव, अज्ञान र दुःखमा छटपटिएर यो महामूल्यवान मानव जीवनलाई नालीको किरा जस्तो गरी खेर फाल्नु पर्दैन। यही शरीरमा रहेको क्षमता र सम्भावनालाई चिनेर उपयोग गरेर कति मानव महामानव बनेको उदाहरण हाम्रा अघि प्रशस्त छन्। कुनै एक दुईलाई संयोगवश कुनै अपवादको रूपमा हासिल हुने आकस्मिक सौभाग्यले माथि पुर्यायो होला, तर जीवनको शिखरलाई छुने सबै व्यक्तिहरू प्रकृतिले दिएको शरीरलाई यसमा रहेको मस्तिष्कको उपयोग गरेर नै त्यहाँ पुगेका हुन्। जो व्यक्तिले जीवनको सम्भावनाबारे चिन्तन र खोज गरे, जीवनलाई कुनै पनि मूल्यमा गरिमामय बनाउनु पर्छ भनेर निरन्तर प्रयास गरिरहे, तिनीहरू नै महामानव भए। स्पष्ट लक्ष्य र बलियो सङ्कल्प लिएर अविराम कोसिस गरे कुनै पनि प्रतिकूल परिस्थितिले रोक्न सक्दैन। गरिबी र अपाङ्गताले जीवनको उन्नतिमा सधैँ बाधा दिन सक्दैन भन्ने कुरा अनगन्ती उदाहरण छन्। हाम्रो उन्नति नहुने एकमात्र कारण अज्ञान नै हो। हामीमा रहेको मस्तिष्कको क्षमता र कसरी जीवनलाई अघि बढाउने भन्ने ज्ञान प्राप्त गर्न सके जीवनको प्रक्रिया नै फेरिन्छ। संसारका अभाव, समस्या र अनेकौं अल्झन बिल्झनहरूको बीचबाट सफलताको राजमार्ग प्रकट हुन्छ। मानव जीवनको बाल्यकाल जीवन निर्माणको लागि सबैभन्दा उत्तम समय हो। यही समय हो उज्जवल भविष्यको लागि मस्तिष्कमा सही विचार र प्रक्रियाहरूको थालनी गर्ने समय। यो प्रक्रियाको मुख्य दुई पाटा छन्। पहिलो मस्तिष्कको सही विकास गर्ने प्रक्रिया र दोस्रोमा मनमा सही विचारहरूको स्थापना। पहिलो प्रक्रियाबारे चर्चा गरौँ। मानव मस्तिष्कका पनि विभिन्न भागहरू छन् जसले भिन्न भिन्न क्रियाकलाप गर्दछन्। चेतन मन वा तार्किक मन जो हाम्रा भाषाबारे ज्ञान, बोली, दृष्टि, श्रवण आदि कार्यहरू नियन्त्रण गर्दछ भने अवचेतन मनले हाम्रा शरीरका स्वचालित क्रियाहरू जस्तै मुटुको धड्कन, श्वास प्रश्वास, पाचन क्रिया आदि हाम्रो इच्छा बिना पनि सुचारू रूपले गरिरहन्छन्। अवचेतन मनको क्षमता सचेत मनको भन्दा अनेक गुणा अधिक हुन्छ। यसले सचेत मनको जसरी हाम्रो इच्छा र निर्देशमा काम गर्दैन, तर शरीरका नित्य क्रियाहरू आफै गरिरहन्छ। मुटुको धड्कन, पाचन प्रणाली, श्वास प्रणाली, शरीरको विकास आदि कार्यहरू यसले गर्दछ र यो मस्तिष्क हामी निद्रामा छँदा पनि निरन्तर चलिरहन्छ। मान्छेले आफ्नो क्षमतालाई सामान्य स्तरबाट उन्नत गरी थप क्षमताहरू आर्जन गर्न यही अवचेतन मस्तिष्क वा अवचेतन मनलाई विशेष तालिम र प्रक्रियाबाट लैजानु पर्ने हुन्छ। यो मस्तिष्कको उचित विकास गरी अतीन्द्रिय क्षमताहरू आर्जन गर्न सकिन्छ। अतीतमा हाम्रा ऋषिमुनिहरूले यही मस्तिष्कको उन्नतिकरण ध्यान, जप, तप, योग आदिद्वारा गर्दथे। यस मस्तिष्कलाई विकास र रूपान्तरण गर्न भौतिक रूपमा र सामाजिक रूपमा प्रयास गर्नुपर्दछ। भौतिक पक्षमा प्राणायाम र आसनद्वारा त्यहाँका कोशिका र स्नायुतन्तुहरूलाई सक्षम र शक्तिशाली बनाइन्छ भने सकारात्मक विचार, संवेदनशीलता, दया, करुणा, प्रेरणा, उत्साह आदि भावनाहरूको निरन्तर र उचित आपूर्ति गरी साहस, धैर्य, लगनशीलता, उदारता जस्ता गुणहरूको विकास गर्न सकिन्छ। भौतिक रूपले मस्तिष्कलाई सबल बनाउन 4-5 वर्षको उमेरदेखि लघु प्राणायाम, सरल आसनहरू सुरु गराउनु पर्दछ।
साथै उचित प्रकारको आहार र पारिवारिक वातावरण दिन सक्नु पर्दछ। उमेर बढ्दै गएपछि प्राणायाम, त्राटक आदि अभ्यास गराउँदै लगे मस्तिष्कको आवश्यक विकास हुन्छ। मानसिक रूपले मनलाई प्रस्तुत राख्न, संवेदनशीलता, दया, करुणाको अभ्यास गराउन, महामानवहरूको जीवन कथा पढाउने, सुनाउने, भक्ति सङ्गीत, सुमधुर र सरल स्पष्ट शब्द भएका प्रार्थना, भजनको अभ्यास गराउने र हृदयका कोमल भावहरूको विकास सानैदेखि सुरु गराउनु पर्दछ। त्यसपछि साहसिक कथाहरू जस्तै हनुमान, हर्क्युलिस, भीम जस्ताका प्रसङ्गद्वारा उत्साह, प्रेरणा र साहस भर्नु पर्दछ। र उमेर बढ्दै किशोर अवस्थामा पुगेपछि संसारका तितापिरा प्रसङ्ग, जालझेल, प्रतिस्पर्धाको बोध हुने कथाहरू, प्रसङ्गहरू मार्फत किशोर किशोरीहरूलाई संसारको जस्तोसुकै परिस्थितिको लागि पनि तयार हुन सिकाउने। मस्तिष्कको भौतिक तथा मानसिक विकासमा माथि उल्लेखित क्रम नै अनुसरण गर्नु उपयुक्त हुन्छ। जसरी शरीर र भित्री वस्त्र सफा छ भने बाहिरी वस्त्रको धुलो मैलोले त्यति नकारात्मक असर गर्दैन, त्यसैगरी मनको जडमा वा जरोमा दया, करुणा, संवेदनशीलता र त्यसपछि उत्साह, प्रेरणा र अन्त्यमा प्रतिस्पर्धात्मक कूटनीतिको शिक्षा दिएमा चरित्रबल विशुद्ध हुन्छ। अभिभावकको पथ प्रदर्शन सही हुनुपर्दछ। जीवनको विकास गर्न बाल्यकालदेखि नै सुरु गर्नुपर्ने हुनेछ। हाम्रो त उमेर 30-40 कटिसक्यो, पाको भइयो, वृद्धावस्थामा पुगियो भनेर निराश हुने कुरा छैन। प्रत्येक उमेर समूहको आफ्नो किसिमको दायित्व हुन्छ। अध्वंशहरूले गर्ने सकारात्मक साहसिक कार्यले वृद्ध भएका बाआमाले उचित सल्लाह र कथा आदिद्वारा बालबालिकाको मार्गदर्शन गर्नुपर्दछ। आफ्ना मात्र होइन, समाजका सबै बालबालिकालाई पथ प्रदर्शन गर्नु पाकाहरूको कर्तव्य हो। समाज र राष्ट्रका प्रत्येक व्यक्तिले आफ्नो दायित्व र कर्तव्य उचित ढङ्गले पालन गरे मात्र यो समाज, राष्ट्र र विश्वमा बस्नको लागि योग्य ठाउँ हुनेछ। सारा विश्व एउटा शरीर जस्तै हो। हाम्रो शरीरमा एउटा सानो अङ्ग दुखी, पीडित, रोगी छ भने सारा शरीर र मनले त्यो पीर खप्नु पर्दछ। त्यस्तै थोरै व्यक्ति पनि कुबाटोमा लागे सबै संसारमा त्यसको दुष्परिणाम प्रत्यक्ष अप्रत्यक्ष रूपमा देखा पर्दछ। खुट्टाको औँलामा चोट लागे पनि त्यो दुःख जम्मै शरीरमा पर्दछ। आमाबाबुले आफ्नो जीवनको सबैभन्दा बढी समय सन्तानको भविष्य निर्माण, तिनीहरूको लालन पालन, स्वास्थ्य र शिक्षामै खर्च गर्छन्। जीवनभरि मेहनत र सङ्घर्ष गरिरहनु, चोट पीर खपेर निरन्तर प्रयास गरिरहनुको एउटै लक्ष्य हुन्छ, सन्तानको भविष्य कसरी उज्जवल हुन्छ। छोराछोरीले उचित ज्ञान र सिप हासिल गरेर स्वास्थ्य, सम्मानपूर्ण र सुखी जीवन प्राप्त कसरी गर्छन् भन्ने चाहना हुन्छ। आफ्ना सन्तानले सही बाटोमा हिँडुन्, सफलता प्राप्त गरून् भन्ने सबैको भित्री चाहना भए पनि कसैका सन्तान सुयोग्य भएर निस्कन्छन् भने कसैका सन्तान असफल, दुखी र अज्ञान र कुबाटोमा पतित हुन्छन्। सन्तानलाई सफल बनाउने र असफलताको अँध्यारोमा पुर्याउने दुवै थरी आमाबाबुले उत्तिकै सङ्घर्ष र प्रयास गरेका हुन्छन्, उति नै समय खर्चेका हुन्छन्। तर प्रक्रियामा थोरै भिन्नताले कसैका सन्तान उत्कृष्ट भएर निस्कन्छन् भने कसैको खेर गएका निकृष्ट हुन्छन्। कोही बाबुआमाले छोराछोरीलाई सरल, इमान्दार हुनुपर्दछ, छल कपटबाट टाढा राख्नुपर्दछ भनेर सात्विक गुणहरूको विकास हुने गरी शिक्षा दिन्छन्। चतुर्याई, प्रतिस्पर्धामा उत्रिने शिक्षातिर ध्यान नदिँदा उनीहरूका सन्तान पछि गएर चतुर र धूर्तहरूसँगको प्रतिस्पर्धामा पराजित भएर असफल जीवन जिउँछन्। कोही भने संसार बाठाहरूको मात्र सहयोगी छ, साम दाम दण्ड भेदले मात्र जीवनमा
माथि उक्लिन सकिन्छ भनेर त्यस्तै शिक्षा दिँदा बालबालिकाको जीवनमा सत्य, दया, क्षमा, करुणा, त्याग जस्ता उच्च मूल्यहरू बिनाको दुष्ट चरित्रको निर्माण गर्न पुग्छन्। दुवै थरी बाबुआमा वा अभिभावकको उद्देश्य र परिश्रम सन्तानलाई जीवनमा सफल बनाउनु नै हो, तर शिक्षा र मार्गदर्शन समुचित ढङ्गको नहुँदा प्रतिफल सोचेको भन्दा विपरीत र पीडादायक हुन जान्छ। संसारमा सफल हुने सूत्र एउटै मात्र छ। प्रक्रियाको केन्द्र सम्पूर्णको लागि एकै छ, परिधिमा भिन्न हुन्छ। देश, काल, परिस्थिति अनुसार भिन्न हुनुपर्दछ। यहाँ त्यही केन्द्रीय सूत्रको चर्चा गरिँदैछ। यो संसारमा जो सफल जीवन प्राप्त गरेका छन्, संसारमा ख्याति र मर्यादा हासिल गरेका छन्, उनीहरूको विचार र आचरणको केन्द्रमा सरलता, परिश्रम, संवेदनशीलता, उदारता, दया, करुणा, क्षमा जस्ता गुणहरू पाइन्छ। त्यसैले बालबालिकालाई बाल्यावस्थामा अर्थात् 11-12 वर्षसम्म त्यस्तै शिक्षा र मार्गदर्शन दिन आवश्यक हुन्छ। उनीहरूको मनको गहिराईमा, केन्द्रमा तिनै सद्गुणहरूको रोपण गर्नुपर्दछ। किशोर अवस्थामा पुगेपछि मनको दोस्रो पत्र सुरु गर्नुपर्दछ, जहाँ चतुरता, वचनमा शुद्धताका साथै वाक्पटुता, संसारका घात प्रतिघातलाई व्यावहारिक ढङ्गले समाधान गर्न सक्ने क्षमताको विकास गर्ने तालिम र अभ्यास सिकाउनु पर्दछ। सन्तान जब साबालक अवस्थामा पुग्छन्, अनि मात्र संसारका दुष्ट प्रवृत्ति र अस्वस्थ प्रतिस्पर्धाहरूबारे जानकारी र त्यसबाट आफू र समाजलाई बचाउन सक्ने शिक्षा र मार्गदर्शन दिनुपर्दछ। हृदयको केन्द्रमा सत्य र इमान्दारिता, मस्तिष्कमा चतुरता र सिप अनि संसारका धुर्त्याइ र अपराधिक मनोवृत्तिहरूबारे सम्यक जानकारी भएको व्यक्ति जीवनमा सद्बाटोमा हिँड्न हरदम प्रयास गर्दछ। सिप र चतुरता पनि हुन्छ र दुष्टहरूबाट जोगिन र अरूलाई जोगाउन पनि जान्दछ। यसरी सत्व, रज, तम तीनै स्तरको ज्ञानले बालबालिकाको क्षमता पूर्ण हुन्छ भने यी गुणहरूलाई धारण गर्न सक्ने आधार उनीहरूको मन मस्तिष्क नै हो। त्यसैले गुणहरूको चाहना र उपदेश गरेर मात्र पुग्दैन। ती गुणहरूलाई धारण गर्न र सशक्त रूपले प्रभावकारी बनाउन मस्तिष्कको धारण शक्ति र क्रियाशीलता बढाउने उपायहरू सँगसँगै अपनाउनु पर्दछ। मस्तिष्कलाई शक्तिशाली, उच्च क्रियाशील र मेधावी बनाउने यौगिक क्रियाहरूको यस अडियोको अन्ततिर चर्चा गरिनेछ। त्यसभन्दा पहिला मस्तिष्कलाई काम गर्न दिनबाट रोक्ने, अवरोध खडा गर्ने केही तथ्यहरूबारे चर्चा उपयुक्त होला। जसरी कुनै काममा एकाग्रचित्त भएर लागेको व्यक्तिलाई बीचबीचमा अनावश्यक झमेला, थप अनावश्यक काम र निरस हो हल्लाद्वारा उसको ध्यान भङ्ग गरियो भने त्यो व्यक्तिको कार्यले राम्रो गति लिन सक्दैन। जसोतसो कार्य पुरा गरिहाले पनि परिणाम इच्छा अनुरूप हुँदैन। त्यस्तै हाम्रो मस्तिष्कलाई सबैभन्दा बढी बाधा, अवरोध उत्पन्न गरेर यसको क्रियाशीलतामा गुणस्तर घटाउने हाम्रो अनुचित आहार र दैनिक कार्यतालिका हो। हामी सबैलाई थाहा छ, हाम्रो शरीरका सबै क्रिया प्रतिक्रियाहरूमा मस्तिष्कले रेखदेख र निर्देश दिने कार्य गर्नुपर्दछ। हाम्रो खाना मुखमा परेपछि रियालमा मिसाउने कार्यदेखि खाद्य नलीबाट अघि सार्दै लैजाने, मिसाउने, धुल्याउने, पाचक रसहरू निकाल्ने, विभिन्न रासायनिक क्रिया प्रतिक्रिया गराउने, शरीरमा शोषण गरी रगतद्वारा हरेक कोशिकामा पुर्याउने, कलेजो मृगौलोको कार्यमा मार्गदर्शन र निर्देश गर्ने काम केस्रा छुट्याएर उचित रूपमा सम्पन्न गर्नुपर्दछ। त्यसैले अधिक खानु, बारम्बार खानु, हानिकारक खाद्यहरू खानु, समय असमय पाचन तन्त्रलाई क्रियाशील राख्नुले मस्तिष्कलाई अतिरिक्त बोझ र अवरोध उत्पन्न गर्दछ, जसले गर्दा हाम्रो जीवनको विकासको लागि, उच्चतर मूल्यहरूको लागि मस्तिष्कले कार्य गर्ने समय नै रहँदैन। मस्तिष्कले पाचन प्रणाली बाहेक रक्त सञ्चार, श्वास प्रश्वास, स्नायुतन्त्र आदि अरू पनि कार्यहरू गर्छ,
तर सबैभन्दा धेरै अवरोध हाम्रो आहारबाट हुन्छ, किनकि हाम्रो आहारमा अत्यधिक परिवर्तन हुन्छ। खाद्यमा भिन्नतासँगै मस्तिष्कलाई पनि कार्य थपिन्छ। तसर्थ जटिल खाद्यको ठाउँमा सरल र शरीर उपयोगी खाद्य उचित हुन्छ। हाम्रो शरीर प्रकृतिको अंश हो र यसले प्राकृतिक नियममा कार्य गर्दछ। खाद्य जतिसक्दो प्राकृतिक, सुपाच्य र शरीरलाई आवश्यक सरल प्रोटिन, कार्बोहाइड्रेट, थोरै तेल वा घिउ र खनिज पदार्थहरू भएको हुनुपर्दछ। हाम्रो खानामा सबैभन्दा भारी र हानिकारक अवस्था प्रोटिनको अनुपयुक्त मात्रा हो। हाम्रो सोचाइ हुन्छ कि जति बढी प्रोटिन खाद्यमा हुन्छ उति नै शरीरलाई लाभ हुन्छ। त्यसैले धेरैजसोले प्रोटिनको अधिक मात्रा, धेरै किसिमका प्रोटिनयुक्त खाद्य, वनस्पतिबाट पाइने, जनावरबाट पाइने प्रोटिन सब मिसाएर अप्राकृतिक संरक्षित खाद्यहरू पेटमा खाँदेर मस्तिष्कलाई कडा परिश्रम गर्न लगाउँछन्। मस्तिष्कलाई सबल, शक्तिशाली र सृजनशील बनाउन यसलाई पाचन प्रणालीको भार जतिसक्दो कम गरिदिनु पर्दछ। अब हामी केही यौगिक प्रक्रियाहरूको चर्चा गरौँ। ऋषिमुनिहरूले खोज गरेको योगको प्रक्रिया मानव जीवनको लागि पूर्णाङ्ग योजना र प्रक्रिया हो। शरीर स्वस्थ राख्नुदेखि संसारको बन्धन, जन्म मृत्युको चक्रलाई तोड्दै मोक्षसम्मको पथ प्रदर्शन यहाँ छ। हाम्रो आजको चर्चामा हामी बालबालिकालाई आवश्यक यौगिक प्रक्रियाहरूको मात्र चर्चा गर्नेछौँ। मस्तिष्कलाई सबल र सक्रिय बनाउन शुद्ध अक्सिजनको आवश्यक पर्दछ। त्यसैले बालबालिकाको श्वास प्रश्वास सही राख्न ढाड सिधा राखेर पढ्ने, खुला हावा, वनस्पतिहरू भएको ठाउँमा उचित कसरत, सामूहिक नृत्य, सूर्योदय कालमा हिँड्ने, दगुर्ने गर्दा 10-12 वर्षसम्मका बालबालिकाको मस्तिष्कले आवश्यक अक्सिजन प्राप्त गर्दछ। 12 वर्षपछि सरल प्राणायामहरू, सूर्य नमस्कार, आसन, अनुलोम विलोम सुरु गरी साबालक भएपछि कपालभाती, शीर्षासन आदि जानकार गुरुको रेखदेखमा गराउनु पर्दछ। विशेष गरी शीर्षासन गर्दा सही मार्गदर्शनले सुफल दिन्छ भने अनुचित प्रक्रियाले मस्तिष्क र मानसिक स्वास्थ्यलाई पनि हानि पुर्याउने सम्भावना हुन्छ। यसबाहेक भ्रामरी प्राणायाम, साम्भवी मुद्राले पनि मस्तिष्कलाई शक्तिशाली र शान्त बनाउन सहायता गर्दछ। यी प्राणायाम आसनहरू बालबालिकाको मस्तिष्कलाई सक्रिय र स्वस्थ राख्न सहयोग गर्दछन् भने मस्तिष्कका अन्य क्षमताहरू, एकाग्रता, स्मरण शक्तिमा वृद्धि, दृढ इच्छा शक्तिको विकास, साहस, आलस्य दूर गर्न र उत्साही र कर्मतत्पर बनाइराख्न, मनलाई एकाग्र गर्ने त्राटक ध्यान उपयोगी हुन्छ। त्राटक ध्यान भनेको शान्त वातावरणमा पद्मासन वा सुखासनमा बसी आँखाको सिधा अघिल्तिर एउटा सानो बिन्दु वा दियो वा मैनबत्तीको स्थिर उज्यालोलाई एकटक लाएर हेरिरहने, जबसम्म आँखामा आँसु आउँदैन। आँसु आएपछि एकछिन आँखालाई विश्राम दिएर पुनः 10-15 मिनटसम्म त्यसै गरी आँखालाई नझिम्क्याइ हेरिरहने। सुरुमा केही सेकेन्डमै आँखामा आँसु आएर विश्राम लिनुपर्ने हुन्छ भने 10-15 दिनको निरन्तर प्रयासपछि 2-3 मिनटसम्म आँखा नझिम्क्याइ हेरिरहन सकिन्छ। यस त्राटक क्रियाले मनलाई यताउता भाग्नबाट रोक्छ र एकाग्रता बढाउँछ। विचारहरूको भिड मस्तिष्कमा कम भएर मस्तिष्कको कार्यदक्षता बढ्छ। जसरी मोबाइल वा कम्प्युटरमा अनावश्यक डाटा डिलिट गर्दा मोबाइल वा कम्प्युटरको क्षमतामा वृद्धि हुन्छ, छिटो चल्छ, त्यसै गरी मस्तिष्कको पनि क्रियाशीलता बढ्छ। तर त्राटक 16-17 वर्षदेखि अभ्यास गरेकै राम्रो। 8-10 वर्षका बालबालिकालाई दीप त्राटक वा बिन्दु त्राटकको ठाउँमा अझै सरल प्रक्रिया उपयुक्त हुन्छ। उनीहरूलाई कुनै मनपर्ने चित्र, मूर्ति वा भगवान वा देवता आदिका चित्रलाई एकछिन नियालेर हेर्न लाउने र आँखा बन्द गरेर त्यही चित्र वा मूर्तिलाई मनमा दर्शनको भावना गर्न लाउने। आँखा चिम्लेर पनि अघि देखेको चित्र वा मूर्ति हुबहु अनुभवमा आएपछि उनीहरूको मनमा विचारहरूको अनावश्यक ओहोरदोहोर घट्दछ। मस्तिष्कका कोशिकाहरूमा विचारका डाटाहरू कम हुन लाग्छन् र मस्तिष्कले अन्य उच्च क्षमताका क्रियाहरू गर्न सक्दछ। उमेर बढ्दै गएर साबालक भएपछि
त्राटक गरी अतीन्द्रिय क्षमताहरूको विकास गर्न सजिलो हुन्छ। हामीलाई थाहा छ हाम्रो मस्तिष्कमा विभिन्न भागहरू छन्, चेतन मस्तिष्क र अवचेतन मस्तिष्क यसका प्रमुख भाग हुन्। हाम्रो स्मृति, शक्ति, तार्किक बुद्धि, 5 ज्ञानेन्द्रियहरूको नियन्त्रण परिचालन चेतन मस्तिष्कले गर्दछ भने हाम्रा शरीरका स्वचालित प्रक्रियाहरू जस्तै श्वास प्रश्वास, रक्त सञ्चार, कोशिकाहरूको निर्माण आदि अवचेतन मनले गर्छ। वैज्ञानिकहरूको खोज अनुसार चेतन मस्तिष्क 10% क्षमताको छ भने अवचेतन मस्तिष्क लगभग 90% क्षमताको छ। हाम्रा ऋषिमुनिहरू यही अवचेतन मनको केही अंश मात्र उपयोगमा ल्याई अनेकौं सिद्धि, अतीन्द्रिय क्षमताहरू प्राप्त गरेका थिए। भगवान र देवताहरूको अतीन्द्रिय क्षमताहरूको उल्लेख हाम्रा धर्मग्रन्थ, पुराण र महाकाव्यहरूमा प्रशस्तै पढ्न पाइन्छ। आजको चर्चा बालबालिकाको विकासबारे छ। त्यसैले संक्षेपमा यही भन्नु छ कि उचित प्राणायाम, आसन, मुद्रा र त्राटकको उचित प्रयोग गरी आउँदो पिँढीलाई यो संसारमा विजेता बनी बाँच्ने क्षमता दिने प्रयास गर्नु हाम्रो कर्तव्य हो। हाम्रो उमेर घर्किसक्यो, बेला बितेपछि कुराहरू थाहा पाइयो। अब ती यौगिक प्रक्रियाहरू गरेर हामीले माथि उल्लेखित सुफल पाउन कठिन छ। हाम्रो पिँढीले आगामी पिँढीको लागि सार्थक मार्गदर्शन गर्न सकिन्छ। अनि यो मार्गदर्शन गर्नु पनि वयस्कहरूको आफ्नै कर्तव्यभित्र पर्दछ। आज यही बाचाको कुरा पत्याउनु पर्छ भन्ने छैन। युट्युब, विभिन्न पुस्तकहरूमा यसबारे ज्ञानको भण्डार सित्तैमा पाइन्छ। सामाजिक सञ्जालमा अनावश्यक विषयमा समय खेर नफालेर काम लाग्ने कुरा पढौँ, हेरौँ, सुनौँ। सही कुरा जानेपछि जाँगर चल्छ, उत्साह जाग्छ। त्यही उत्साह जाँगर हाम्रा भविष्यका बालबालिकाको लागि उपयोग गरौँ, सच्चिन्तन गरौँ, मानव जीवनको मर्यादा र गरिमाको बोध गरौँ। हाम्रो परिवार, हाम्रो समाज, हाम्रो राष्ट्र, हाम्रो विश्व, हाम्रो ब्रह्माण्डलाई अलिकति भए पनि उज्यालो दिउँ, सहयोग गरौँ। सत्कर्म गर्ने सङ्कल्प मनमा भयो भने कठिनभन्दा कठिन कार्य पनि आनन्द र सहजताले गर्न सकिन्छ। सबैमा यही उत्साही मनको शुभकामना। धन्यवाद।